अक्टोबरका अनेक रात मैले रोएर कटाएकी छु। छोडेका आफन्त र अङ्गालीको त्यो नयाँ गन्तव्यको धारमा अल्झिएर मैले बन्नै लागेको घर भत्काएकी छु। झरिरहेका रङ्गीन पातले मेरो खस्किँदो कालो समय देखाउँदै थियो। खोज्दै गर्दा आशाका बादलहरू गुनासोले भरिएको आकाश भेटिँदै थियो। समुद्रको किनारबाट मेरो छाया सधैँ चिच्याइरहन्थ्यो। छालसँगै बगाउन खोज्थ्यो मलाई। उड्न चाहन्थे म, तर मेरो पखेटा बगरको ढुङ्गाले नै खिचिदिन्थ्यो। अक्टोबरको हावाले मेरो हृदयलाई सेतो धुवाँ बनायो। समुद्र मेरो डरको प्रतिबिम्ब बन्यो। हवाईजहाज केवल सम्झना बोकेर उडिरह्यो र म त्यतै कतै छुटेँ, झरेको पात झैँ। अनन्त आकाश मुनि हावाको स्पर्शमा तिम्रो न्यानो अङ्गालो कल्पिँदै। लेख्न खोज्दा नयाँ दिनका अक्षर आफ्नै आँसुले मसी बगाइदियो। देखिँदैन कतै आँसु, सबैको आँसु सुनसान समुद्रमा हराइदियो। रुमल्लिएको सहरमा मैले बदलिएको हावा चिन्न खोज्छु। हेर्छु अडेर एकैछिन मृत मौसमको अन्त्यमा एउटा नयाँ जीवन भेट्छु र पाउँछु आफैलाई सुनसान, रित्तो, तर एक झिनो आशाले भरिएको।